नमस्कार छ तपाईहरुलाई। ल भिडियोतर्फ लगाउँ साथीहरु। यो एलईडी बल्बलाई म रिपेयरिङ गर्न गइरहेको छु र रिपेयरिङ स्टार्ट गरिहालौँ है साथीहरु। ल म तपाईहरुलाई यहाँ बिजुलीमा चेक गरेर देखाउँछु। हेर्नुस्, यो माथि हेर्नुस्, यो माथि सिरिज लाइनबाट हो। यो सिरिज लाइनमा चेक गरी हेर्दै जाउँ साथीहरु। तलनिरको बिर्कोहरु अनि ती किलाहरु पनि बिस्तारै खोल्नुपर्छ हामीले। साथीहरु र हामीले फेरि त्यो क्याबलाई चाहिँ, त्यो तलको क्याबलाई चाहिँ प्लासको मद्दतले निकाल्नु पर्छ। अलि बिस्तारै निकाल्नु पर्छ साथीहरु। र त्यो निकालिसकेपछि भित्रको त्यो पुर्जाहरूलाई पेचकसको सहायताले बिस्तारै बिस्तारै निकाल्न खोज्नुपर्छ। र यी पुर्जाहरू भाँचिने डर हुन्छ। र साथीहरु, यी पुर्जाहरू बल्बहरू पनि राम्रो तरिकाले प्लास बल्बमा नलाग्ने गरी निकाल्नुपर्छ। र हामीले रिपेयरिङ गर्दाखेरि आफ्नो हातमा चोटपटक लाग्नको पनि ख्याल गरेर काम गर्नुपर्छ साथीहरु। र यो निस्किसकियो। अब यसलाई अब हामीले मल्टिमिटरको सहायताले अब यसमा भएका ती सर्ट सर्किट मल्टिमिटरको कन्टिन्युटी मोडमा राख्नुपर्छ। हामीले ती पुर्जाहरूलाई चेक गर्नुपर्छ। र साथीहरु, अब हामीले चेक गर्दाखेरि रजिस्टरमा बिप आयो भने यो बल्बमा बिप साउन्ड बजेपछि यो बल्ब चाहिँ ओके छ भन्ने जान्नु। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकैको बेल आइकन घन्टीलाई बजाइदिनु होला साथीहरु। बल्बहरूलाई पनि एक एक गरेर चेक गर्नुपर्छ। र यी बल्बहरू पनि हामीले उसलाई सर्ट भएको बल्बलाई निकालेर सोल्डरिङ गरेर ठिक पार्नुपर्छ। ल हेर्नुहोस् साथीहरु, यो बल्ब चाहिने अब सिरिजमा टेस्ट गर्छौं, चेक गर्छौं। यसलाई हेर्नुहोस्, यता यहाँ बलेकै छैन। ल हेर्नुहोस्, यसको सबै बल्बहरू चेक गर्छौं एक एक गरेर। हेर्नुहोस्, हेर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् है साथीहरु, हेर्नुहोस् है। ल यहाँबाट छैन, यो बल्ब अलि फ्युज छ। ल हेर्नुहोस्। ल हैन, ब्लिङ्किङ गरेको हैन, यो डिस्प्लेको प्रब्लमले हो। तर यो बल्ब सही ओके छ। ल देख्नु भएको छ नि, माथि त्यो सिरिज कनेक्सन लाइनको बल्ब चाहिँ बलिरहेछ झ्याप झ्याप गरेर। यहाँ चाहिँ नि, यहाँ यसमा लगायो भने यहाँ छ नि, चिम्टीले यसलाई हल्का यस्तो प्रेस गर्नुपर्छ अनि बलिहाल्छ। यो बल्ब चाहिँ फ्युज भएको रहेछ। यहाँ यसमा अहिलेसम्म दुईटा बल्ब फ्युज भएको छ। दुईटा, एउटा यो, एउटा यहाँको चाहिँ, यो चाहिँ है।
हेर्नु भएको छ नि, देख्नु भएको छ नि तपाईँहरूले। यो बल्ब एउटा यो बल्ब है, एउटा यो बल्ब, या ओके हुन्छ है। हेर्दै गरौँ साथीहरू, हेर्दै गर्नुहोस्। हामीले फेरि यो बल्बको हामीले फेरि क्याप लगाइदिनु पर्छ। हेर्नुहोस्, यो क्याप चाहिँ यसरी लगाउनु पर्छ, यो ट्याक्क मिलाएर। ल लगाउनुपर्छ, फेरि हामीले चेक गर्नुपर्छ यसलाई। या ल हेर्नुहोस्, यो बलिसक्यो। फेरि हामी तपाईँलाई चाहिँ नि हामी डाइरेक्टबाट देखाउन गइरहेछौँ र तपाईँ हेर्दै जानु होला। यो डाइरेक्ट हो, सिरिज लाइन। यो हामीले सिरिजको लाइन निस्काएर यो तपाईँलाई अब डाइरेक्टबाट यो देखाइरहेछौँ। हेर्दै जानु होला साथीहरू। यसलाई डाइरेक्टबाट तपाईँलाई यो बल्ब चेक गराइरहेछौँ। ल हेर्नुहोस्, डाइरेक्टबाट पनि बल्ब धेरै राम्रो बोलिएको छ। हेर्नुहोस्।